जुन बेला 2016 नोभेम्बर 8 इन्डियाले डिमोनिटाइज गर्यो 500,000 को नोट, त्यो पोइन्ट अफ टाइममा हामीसँग करिब करिब 5.5 करोड चाहिँ भारु थियो राष्ट्र ब्याङ्कमा, बजारमा अरू पनि छ भन्ने हल्ला थियो। त्यो रकम अहिले पनि हामीले इन्डियामा बुझाउन सकेका छैनौँ, हामीले त्यसको कम्पेन्सेसन पाएको छैनौँ स्वभावज्यू। तर मैले थाहा पाएसम्म राजनीतिक प्रतिवेदनले सरकार छोड्ने निर्णय चाहिँ गरेका छैन। चारैवटा दस्तावेजहरू अब केन्द्रीय कमिटीमा लाने भनेर त्यो एकदम अहिले चाहिँ सर्वसम्मत निर्णय भएको छ। हामीले अलिअलि माइक्रो खालको म्यानेज गर्ने कुराहरू चुनौती हुनसक्यो, त्यसैले यतापट्टि पनि हामीले थप ध्यान दियौँ। त्यसको निम्ति सरकारको तर्फबाट आवश्यक हाम्रोले ध्यान दिनुपर्ने कुरामा ध्यान पुग्ने नै छ। त्यसलाई विशेषतः केन्द्र भागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिउँ, या कृत्रिम अभाव होला आकृतिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ। केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ, त्यसको आधारमा अब हामी एक दुई दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार विस्तार गर्छ। राज्य नै धार लागेर सरकारकै नेतृत्वकर्ताहरू होइन जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउनेसम्म हामी यसलाई अस्वीकार गरेर जानु भन्ने प्रलोभन नपारी मिनबहादुर कार्की लगायत 124 व्यक्तिहरूबाट 4,34,00,000 उठाए पश्चात सम्पूर्ण बिन रहेका विनशेषलाई यस कार्यालयबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 चाबेलबाट हामीले पक्राउ गरेका छौँ। क्षेत्र लक्ष्य र मापदण्ड तोकेर ब्लकमा एकमुष्ट उपलब्ध गराउनुपर्छ र आर्थिक वर्षको बिचबिचमा पठाउने परिपाटीको चाहिँ पूर्णत अन्त्य गर्नुपर्छ। पहिलो चाहिँ नलेजकै कुरो हामीले सोधेका थियौँ, के छ त नलेज क्लाइमेट चेन्जको बारेमा सोद्धाखेरि नेपालमा 36% अराउन्ड देखिन्छ भने मेल फिमेलमा डिस्प्यारिटी छ 26 to 39 देखिन्छ मेल फिमेल भर्सेस मेलको कुरा गर्दा, अथवा दुईवटा तिनवटा चारवटा ठाउँमा काम गर्छ। अहिले पनि अनलाइनमा काम गर्ने मान्छेहरू या टिभीमा काम गर्ने मान्छेहरू तिनवटा ठाउँमा घन्टा मिलाएर पार्ट टाइम काम गर्छ। पोलिटिक्सले नै कमान्ड गरिरहेको हुन्छ, जहिले पनि ड्राइभर सिटमा पोलिटिक्स इन कमान्ड भन्छन् नि। यो समाजको विभिन्न जुन अवयवहरू छन् त्यसलाई चाहिँ त्यसले मतलब कमान्ड गरिरहेका हुन्छ, गाइड गरिरहेको हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष। Thank you.